ओ नीरव सिंह ड्रीमन भन्ने हैन त ड्रीमन ड्रीमन भन्ने गीत भएन त ल जोय ल ती पनि नाच ल ड्रीमन भन्ने गीत भए ल नीरव नाच हेर्नु ल भाइ नाच हेर्नु यही गीत हैन त Thank you.
सब है। Thank you.
कंट्रोल ही बाहर
भने फाइन पनि दिउँ भने अलिकति तार छोइदियो जो हो भयो भयो अब तिम्रो डान्स त्यो पारेको न